डान्सपर्क क्लबको आयोजनामा डान्सपर्क इन्टर स्कुल बोइज एन्ड गर्ल्स भलिबल टुर्नामेन्ट आरम्भ गरिएको छ। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 कालेबुङ बाह्र माइल नैना कुमारी स्कुलको प्राङ्गणमा यो भलिबल आरम्भ गरिएको हो। यो भलिबल विशेष वर्षेनी गरिँदै आइरहेको छ। यो टुर्नामेन्ट विशेष गरी कालेबुङको विद्यालय स्तरको निम्ति महत्त्वपूर्ण टुर्नामेन्ट रहेको जनाइएको छ। सभापति लोङ प्रधानको बाहुलीबाट खेलको उद्घाटन गरिएको हो भने यसको फाइनल खेल आगामी 5 मईको दिन गरिने भएको छ। यो प्रतियोगितामा पुरुष वर्गमा 12 दल रहेको छ भने महिला वर्गमा 7 अनि स्कुल स्टाफहरूमाझ पनि प्रतिस्पर्धा हुने भएको छ। 25 वर्षको लामो यात्रा पुरा गरिएको उपलक्ष्यमा यो टुर्नामेन्टको महत्त्व अझ बढेर गएको छ भने कालेबुङ लगायत सिलगढी दार्जिलिङ आदि विभिन्न स्कुलले यस प्रतियोगितामा सहभागिता जनाएको छ। पहिलो दिनको खेलमा सप्तश्री बनाम कन्भेन्ट थियो भने अर्को रगबेल बनाम सप्तश्री माझ खेल सम्पन्न भएको छ। यसरी नै पुरुष वर्गमा सम्बोटा बनाम गङ्गोत्री माझ खेल भयो भने रगबेल बनाम सप्तश्री माझ दोस्रो खेल सम्पन्न गरिएको छ। विशेष गरेर विद्यार्थीहरूमा एकाअर्कामाझ मैत्रीभाव बनाइराख्न यो खेलको मूल उद्देश्य रहेको जनाइएको छ। सभापति लोङ प्रधानले भलिबलको इतिहासमा यो टुर्नामेन्टको महत्त्वपूर्ण भूमिका रहेको जनाएका छन्। विशेष गरी जुन चाहिँ केटीहरूको खेल सुरु भएको छ यो चाहिँ 20th र केटाहरूको जुन चाहिँ भएको छ यो चाहिँ 25th र आजदेखि खेल सुरु यो नैना कुमारी स्कुलको प्राङ्गणमा हामी सधैँ गर्दैछौँ अनि फाइनल चाहिँ तपाईँको 5th सबै महानुभावहरूलाई आएर यो जति पनि खेला हुँदैछ यसको मनोरञ्जन लिने भनेर हामी रिक्वेस्ट गर्छौँ। धन्यवाद। त्यस गरी यो चाहिँ इन्टर स्कुल हुँदैछ, यो हाम्रो फ्रेन्डसिप बढाउनुको लागि हो। यहाँ माध्यमिक स्कुल पनि आउँदैछ, आइसिएसई स्कुल पनि आउँदैछ अनि बाहिरको स्कुलहरू जस्तै सिलगढी जिटी गोइङ्का मिरिकबाट ग्रिन लन स्कुल उनीहरू सबैजना आएर यसमा भाग लिन्छ।